अहिले चाहिँ फिलहाल के अरे बस स्ट्यान्डमा ढुक्कै मेरो पछाडि चाहिँ अब फुड ट्रक आयो। अब यो फुड ट्रकलाई चाहिँ यो फुड ट्रक चाहिँ गएर यहाँनिर स्ट्यान्डमा पार्क हुन्छ पछाडि। र अब फुड ट्रक चाहिँ कस्तो छ म तपाईँहरूलाई देखाउँछु। फुड ट्रकमा चाहिँ है फुड ट्रक चाहिँ यस्तो छ। अब यो फुड ट्रकको भाइहरू चाहिँ यहाँ छ है कालिम्पोङमा फर्स्ट टाइम हो। कालिम्पोङमा चाहिँ होइन दार्जिलिङमा त खाँदै पनि छैन, कालिम्पोङमा फर्स्ट टाइमै हो। र बेलुका अब यो टाइममा 5:30-6 बजीदेखि चाहिँ अब यो फुड ट्रक आएर चाहिँ मेन्डरिनको अगाडि ट्याक्सी स्ट्यान्डको अगाडि चाहिँ लाग्छ। अन्त अब लागेपछि चाहिँ यो फुड ट्रक चाहिँ भित्र पनि कस्तो छ म तपाईँहरूलाई देखाउँछु। यो फुड ट्रकमा चाहिँ भाइले पुरा खर्च गरेको छ है भाइ, भयङ्करै खर्च गरेको छ र फुड ट्रक एकदम पर्फेक्ट फुड ट्रक बनाएको छ। म तपाईँहरूलाई अहिले देखाउँछु। फुड ट्रक पनि लाग्यो, ग्यान्टोकमा पनि छैन, फुड ट्रक पनि लाग्यो। अब फुड ट्रकको अब देख्दै तपाईँहरूले देखिहाल्नुहुन्छ यहाँनिर है फुड ट्रकको आइडिया हुने मान्छे, फुड ट्रकको आइडिया हुने चाहिँ यहाँ छ। अब यसो हलो भन्दै न फुड ट्रक स्टार्ट गर्ने मान्छे चाहिँ यहीँ हो र उहाँले चाहिँ अब फुड ट्रक चाहिँ भन्छ र अब मजाको बनाएको छ। म तपाईँहरूले उहाँले खोलेपछि चाहिँ म भित्र पनि देखाउँछु है। यहाँ चाहिँ सिलिन्डर अहिले इनोभा गाडी आउँदैछ बुझिसकेन, जहाँ लानु छ देख्दा चाहिँ अलिकति ट्रक देख्दा delicious meals on wheels र अहिले चाहिँ अब अहिले चाहिँ बिचरा उसको अब यति नै यही नै चलिरहेछ मेनु है, मेनु चाहिँ यही नै चलिरहेछ। अब हाम्रै नेपाली दाजुभाइहरूले गरेको है, वी ह्याभ टु सपोर्ट देम, हामीले सपोर्ट गर्नुपर्छ। र यस्तो अब खानाहरू पनि एकदम राम्रो नै छ यहाँनिर, यसो हेर्दाखेरि म पनि ट्राई गर्छु। र भर्खर आइपुग्यो यो फुड ट्रक,
र म पनि ट्राई गर्छु र म फिडब्याक पनि लिन्छु अरूको है। अब गाडी चाहिँ भर्खर आइपुग्यो र म गाडीभित्र पनि पस्दैछु र गाडीभित्र चाहिँ कस्तो छ त्यो चाहिँ म देखाउँदैछु। बिचराहरू भर्खर आइपुगेको है, यहाँ हेरिहाल्नुहोस् गाडीको एकदम सब कुरो एकदम पर्फेक्ट छ। यहाँनिर हेरिहाल्नुहोस् गाडीभित्रको यहाँ एकदम सबै यहाँ हेर्नुहोस् है, फ्रिजहरूदेखिको लिएर सबै छ यहाँनिर, एक्जस्ट फ्यान है यहाँनिर, साफ सफाइ हुँदैछ, सबै साफ सफाइ भएर टक्कै साफ सफाइ त के अब इट्स अलरेडी साफ सफाइ हो, र पनि फेरि यहाँ पार्किङमा आएर पनि उहाँहरूले एकताल फेरि रि यसो अब बाटोमा धुलोमुलो पो भयो कि भनेर होला नि त, होइन भाइ? है अन्त भाइले के गर्नु आँटेको भाइ तिमीले? ओके, एक्जस्ट फ्यानहरू पनि सबै चलिसक्यो, सबै एकदम रेडी अब है। कालिम्पोङको डम्बर टक्को नाइट भ्यू गरेर अब म चाहिँ फुड ट्रक भएकोपट्टि जाँदैछु। बजारहरू यसो घुमेर फुड ट्रक चाहिँ अघि भर्खर आएको थियो र फुड ट्रकमा चाहिँ अब प्रिपेयर गर्दै थियो र त्यसले गर्दाखेरि चाहिँ फुड ट्रकपट्टि चाहिँ म जाँदैछु। हेरौँ अब कति बनिएको छ है। नाउ स्टार्टेड, अब भाइले अब फ्राई राइस बनाउनु आँटेको छ, त्यो चाहिँ अर्डरको है, अर्डर अब अर्डरहरू स्टार्ट भयो। अब नाउ इट्स लेभल स्टार्ट चिकन फ्राई राइस हो। Thank you.
यसमा चिकन फ्राइड राइस नाउ इट्स पैकिंग पैक पैक यहाँनिर चाहिँ तपाईँको फेरि सुरमाको रेडी हुँदैछ सुरमाको एकदम सबै है यहाँ यो चाहिँ सबै फुड ट्रकभित्र है यो तपाईँको यहाँ किचनहरू हेरिहाल्नु सबै है पुरा एकदम सिस्टमेटिकमा छ परेहरूको पुरा हाइजेनिक एकदम ओके त अब म बाहिर जान्छु र बाहिर गएर मेरो अर्डर पनि प्लेस भएको छ र म त्यो अर्डर खान्छु है म आई विल ट्राई हुन्छ मैले चाहिँ विङ्स अर्डर गरेको छु र विङ्समा चाहिँ अब भाइ नै के छ अरे यो चिङ्गिङ हुन्छ चिन्टिङ चिन्टिङ हुन्छ हजुर यसले मेडिसन पनि हुन्छ कि यो त मान्छेले प्रायः जस्तो अचारतिर खालि युज गर्छ नि त हामीले यो मैले चाहिँ नयाँ डिस सिकाउँदैन नयाँ डिस हजुर नयाँ डिस अब यो खाइहाल्यो भने मान्छेलाई बिमार सिमार हुँदैन होइन कति चाहिन्छ भने अब कतिलाई रोग प्रब्लम हुन्छ हुन्छ नि भन्नु त बिमार हुँदैले गर्दाखेरि चाहिँ सबै अहिले सबै हामीले चाहिँ यो उयो हालेर त युजहरू हालेर मान्छेलाई बिमार हुनुहोस् कोरोना भाइरसमा भनेर चाहिँ नयाँ यहाँ प्लेसमेन्ट भयो यहाँ माथि हल्का फेरि तपाईँको उयो पनि तिलले गार्निस गर्यो विङ्स अर्डर गरेको थिएँ र विङ्स खान्छु म एम इन्साइड द ट्रक फुड ट्रक नाउ आइ एम गोइङ टु टेक इट फ्रॉम हियर भाइ मान्छे जाउँला यता ल सुपर डिलिसियस सुपर चिन्टिङको टेस्ट टु गुड दामी तपाईँहरू पनि कालिम्पोङ आउँदाखेरि 5 बजीदेखि उता चाहिँ तपाईँले यो फुड ट्रक चाहिँ कालिम्पोङ स्ट्यान्डमा भेट्नुहुन्छ र यहाँनिरको फुड तपाईँले ट्राई गर्नुहोस् है र मैले चाहिँ ट्राई गर्दैछु र फुड वाज असम टु गुड र म अब खानुपट्टि लाग्छु खाइरहेको छु अब म फुड ट्रक दिन बाहिर जान्छु र बाहिर गएर म फुड इन्जोय गर्छु र यसै गरेर अब भित्रको तपाईँहरूलाई देखाएर फुडहरू कस्तो छ विङ्स दामी है यसमा तपाईँले बर्गरहरू सबै पाउनुहुन्छ कालिम्पोङ आउँदाखेरि चाहिँ तपाईँहरूलाई मैले बस स्ट्यान्ड कालिम्पोङको स्ट्यान्ड जुन छ बस स्ट्यान्ड स्ट्यान्डमा आएर तपाईँहरूले 5 बजीदेखि उता कति बजीसम्म बेलुका 10 बजीसम्म लास्ट 10 बजीसम्म चाहिँ तपाईँहरूले यहाँ भेट्नुहुन्छ है दामी ल ओके
सच असम हेलो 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 जैसे बस हम भाई कर यो 120 में तपाईले चार पीस दिन्छ त्यहाँ चिम्पिङको फ्लेभर पनि छ दामी छ गोइन्स पनि फेरि पुरै ठुल्ठुलो छ ग्रेभी सेभी सबै हेर्नु न गार्लिकहरू भएको सम्पूर्ण तपाईँहरूले सुनिहाल्नु होला 5:30 दिन स्टार्ट है 5:30 भित्रमा यहाँ आउँछ गाडी र 6 बजीदेखि स्टार्ट र तपाईँले बेलुका 10 बजीसम्म भेट्नुहुन्छ कोही पनि बाहिरबाट ढिलो आउनु भयो भने सिधै बस स्ट्यान्ड आउनुहोस् यु विल ह्याभ समथिङ यु विल गेट फ्राई राइस यु विल गेट सुरमा रोल एग रोल चिकन रोल विङ्स बर्गर एभ्रिथिङ दामी अगर भाई लोग आप लोग भी कहीं बाहर से आ रहे तो आप लोग कालिम्पोङ आ रहे तो रात में पहुँच गया तो आप रात में फिर आप लोग सीधा बस स्टैंड में आइए 10 बजे तक आपको ये फूड ट्रक मिलेगा जो मैंने चैनल में है वो फूड ट्रक मिलेगा डिलीशियस फूड यू विल इन्जॉय मैं तो इन्जॉय करें विंग्स दामी विंग्स मैं बनाऊँ तर दामी अर्क टेस्ट इट्स टोटली डिफरेंट टेस्ट मजा लगे यसै गरेर आजको मेरो यो कालिम्पोङको सफरलाई म आज दिनभरिको मेरो यो सफर मैले फुड ट्रकलाई अस्तिदेखिको हेरिरहेको थिएँ र म यो कहिले गरौँ भइरहेको थियो र आज ठिक्कै मेरो टाइमिङ मिल्यो र मैले यो पनि गरेँ है यसै गरेर मैले आज चाहिँ फुड ट्रक पनि कम्प्लिट गरेँ फुड ट्रक कालिम्पोङको सुपर आई रियली इन्जोय र हस् त आजको लागि यतिमै रमेशले गुड बाई भन्छ र सी यू टुमोरो बाई बाई